हाम्रो पहिलो नेपाली कांग्रेस पार्टीको कार्य सम्पादन समितिको बैठक को श्रृङ्खला आज समाप्त भएको छ र हामीले महत्त्वपूर्ण प्रस्तावहरू पास गरेका छौं। सर्वप्रथम हाम्रो पार्टीको संगठनका सम्बन्धमा, त्यस्तै गरेर स्थानीय निर्वाचनका सम्बन्धमा हामीले प्रस्ताव पारित गरेका छौं। त्यस्तै गरेर जुन एमसीसी अन्तर्गत यो सहयोग लिने विषयमा धेरै अगाडि हामीले प्रस्ताव पारित गरिसकेको हो, त्यसलाई फेरि व्याख्यासहित हामीले यसलाई अगाडि बढाउन अनुरोधसहित फेरि यसलाई पारित गरेका छौं। त्यस्तै गरेर यो सर्वोच्च अदालतको प्रधान न्यायाधीशको विषयमा महाभियोगको विषय पनि हाम्रो प्रस्तावमा परेको छ। त्यस्तै गरेर हाम्रो भातृ शुभेच्छुक संगठनहरूको विषयमा पनि हामीले निर्णय गरेका छौं। सर्वप्रथम हामीले यो स्थानीय निर्वाचन जुन वैशाख 30 गते हुँदैछ, 30 गते हुन थालेको स्थानीय निर्वाचन गर्ने जुन निर्णय भएको छ, यो सरकारको निर्णयलाई हामीले स्वागत गरेका छौं र यो बैठकले सम्पूर्ण एकता र सम्पूर्ण सक्रियताका साथ स्थानीय निर्वाचनमा केन्द्रित हुने निर्णय गरेका छौं र स्थानीय निर्वाचन घोषणापत्र पनि पार्टी सभापतिले आवश्यक परामर्श गरी चाँडै गठन गर्ने निर्णय गरेका छौं। त्यस्तै गरेर हामीले अब स्थानीय निर्वाचनलाई मध्यनजर गरेर संगठन सुदृढीकरण अभियान पार्टीले चलाउनेछ। त्यो अभियानको नाउँ घर घर जाउँ कांग्रेस जिताउँ अभियान हुनेछ। त्यसमा हामी सम्पूर्ण शुभेच्छुक भातृ संगठन र सम्पूर्ण पार्टी संरचनालाई संलग्न गर्नेछौँ र यो अभियान फागुन 20 गतेदेखि चैत 20 गतेसम्म निरन्तर रूपमा चल्नेछ। त्यस्तै गरेर यो भातृ शुभेच्छुक संगठनका सम्बन्धमा सभापति यो अन्य पद जुन रिक्त भएको छ त्यस सम्बन्धमा पनि निर्णय गरेका छौं। पार्टीको विभिन्न तहको विभिन्न पदहरूमा निर्वाचित या मनोनीत भातृ या शुभेच्छुक संस्थाका सभापति, पदाधिकारी या सदस्यहरूको पद नेपाली कांग्रेसको विधानको धारा 42(1) ङ अनुसार स्वतः रिक्त भएको हुँदा ती पदहरूमा पदपूर्ति गर्ने निर्णय यो बैठकले गरेका छ। केन्द्रको हकमा केन्द्रीय सभापतिले आवश्यक परामर्श गरी यथाशीघ्र पदपूर्ति गर्ने निर्णय गरेको छ। अन्य तहको रिक्त पदहरूमा सम्बन्धित केन्द्रीय भातृ संगठनहरूले सम्बन्धित जिल्लाको सभापतिहरूसँग छलफल गरेर त्यो पदपूर्ति गर्ने काम हुनेछ। त्यस्तै गरेर यो अवधि समाप्त भइसकेका भातृ संघका केन्द्रीय समितिहरू नेपाली कांग्रेसको विधानको धारा 42(1) च अनुसार स्वतः विघटन भएको हुँदा पार्टी केन्द्रीय सभापतिले आवश्यक परामर्श गरेर फागुन मसान्तभित्र निम्न भातृ संगठनको केन्द्रीय तदर्थ समिति गठन गर्ने निर्णय गरिएको छ, जसमा नेपाल विद्यार्थी संघ, नेपाल प्रजातन्त्र सेनानी संघ, नेपाल किसान संघ, नेपाल आदिवासी जनजाति संघ, राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघ, नेपाल तामाङ संघ, नेपाल ठाकुर समाज, नेपाल महिला संघ, नेपाल तरुण दल, नेपाल भूतपूर्व सैनिक संघ पर्दछन्। त्यस्तै गरेर नयाँ गठन हुने सबै भातृ संस्थालाई स्थानीय, प्रदेश र प्रतिनिधि सभा निर्वाचनको अन्तिम परिणाम आएको मितिले 3 महिनाभित्र केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने जिम्मेवारी दिने तथा तोकिएको सो अवधिमा महाधिवेशन सम्पन्न गर्न नसक्ने कार्यसमिति स्वतः विघटन हुने निर्णय यो बैठकले गरेको छ। त्यस्तै गरेर नेपाल दलित संघको सबै जिल्ला अधिवेशन सम्पन्न भई अधिवेशन तयारीमा रहेको हुँदा आगामी चैत्र 7, 8, 9 गते महाधिवेशन सम्पन्न गर्ने गरी अविलम्ब तयारी सुरु गर्न यो बैठकले निर्देशन गरेको छ। त्यसपछि
अवधि समाप्त भएका शुभेच्छुक संस्थाहरूको अधिवेशन यथाशीघ्र सम्पन्न गर्ने निर्देशन दिने पनि केन्द्रीय सम्पादन समितिले निर्णय गरेको छ। 7. विभिन्न भातृ शुभेच्छुक संस्थाहरूको विधान स्वीकृतिका सम्बन्धमा कतिपय यो सङ्घीय संरचना अनुसार विधान बन्नुपर्ने छ, त्यस सम्बन्धमा निम्न भातृ र शुभेच्छुक संस्थाको प्रस्तावित विधान कार्य सम्पादन समितिको बैठकमा प्राप्त सुझावहरू केन्द्रीय कार्यालयले समाहित गरी स्वीकृत गरिएको छ। नेपाल महिला सङ्घ, नेपाल दलित सङ्घ, नेपाल किसान सङ्घ, नेपाल सांस्कृतिक सङ्घ र नेपाल प्रजातान्त्रिक सेनानी सङ्घ। अघिल्लो केन्द्रीय कार्य समितिले गठन गरेको भातृ एवं शुभेच्छुक संस्था विधानको मापदण्ड निर्धारण तथा एकरूपता समितिले पेश गरेको प्रतिवेदन केन्द्रीय कार्यालयले अध्ययन गरेर मान्यता दिनुपर्ने नयाँ भातृ शुभेच्छुक संस्थाबारे आगामी बैठकमा प्रस्ताव गर्ने। 14औं महाधिवेशन पश्चात निश्चित गर्ने गरी अधिवेशन क्रममा थाँतिरहेका क्रियाशील सदस्यहरूको व्यवस्थापन सम्बन्धमा 14औं महाधिवेशन सम्पन्न भएपछि आवश्यक प्रक्रिया पुरा वितरण गर्ने निश्चित गरेका क्रियाशील सदस्यता केन्द्रीय कार्यालयले कार्यान्वयन गर्ने निर्णय गरेको छ। जिल्ला अधिवेशन हुन बाँकी जिल्ला समिति जुन 16 जिल्लाहरू छन् एवं अन्य तहको अधिवेशन सम्पन्न नभएसम्म मौजूदा कार्य समिति जुन 15 गते आउने 15 गते भित्र अधिवेशन गर्ने भनिएको छ, त्यो मितिबाट सम्म त्यसले चाहिँ काम गर्न पाउने व्यवस्था यो निर्णयले हाम्रो केन्द्रीय समिति कार्य सम्पादन समितिकोले चाहिँ निर्णय गरेको छ। अब महाअभियोगका सम्बन्धमा पारित गरेको जुन हामीले निर्णय गरेको प्रस्ताव तपाईहरुलाई इलेक्ट्रोनिक माध्यमबाट चाँडै हामी उपलब्ध गराउँछौँ। त्यस्तै एमसीसीका सन्दर्भमा पनि हामीले चाहिँ निर्णय गरेका छौँ। हामीले यसमा भनेको छौँ यो मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत जुन सहायता नेपालमा उपलब्ध हुँदैछ, यो सहयोग प्रक्रियामा नेपालको अधिकांश राजनीतिक दलहरू जो सत्तामा सहभागी भएका छन्, कुनै पनि दल यसबाट अछुतो छैन। माओवादीकै सरकार थियो, बाबुराम भट्टराईजी प्रधानमन्त्री हुनुहुन्थ्यो, नारायण काजी श्रेष्ठ विदेश मन्त्री हुनुहुन्थ्यो। त्यहाँबाट सुरु भएर खिलराज रेग्मी, सुशील कोइराला, त्यस्तै गरेर केपी शर्मा ओलीज्यू, पुष्पकमल प्रचण्डज्यू, शेरबहादुर देउबाज्यू सबै प्रधानमन्त्री र त्यहाँ संलग्न मन्त्रीहरू यो प्रक्रियामा सामेल हुनुहुन्छ र अहिले जसले यो विषयमा मुखर आलोचना गरिराखेका छन् उहाँहरूले पनि त्यो मन्त्री परिषदको प्रस्तावमा सामेल भएर पारित गरिएको छ। त्यसो हुनाले यो द्वैध चरित्रको जुन प्रवृत्तिहरू देखिएको छ, अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय सहायता जस्तो संवेदनशील विषयमा पनि यो दुई किसिमको जुन दृष्टिकोण, दोहोरो मापदण्ड र फरक समयमा फरक दृष्टिकोणहरू जुन प्रकट भएका छन्, यसले नेपाललाई हित गर्दैन र जुन सहायता हामीले स्वीकार गरेका छौँ, लामो समयको छलफलपछि, लामो प्रक्रियापछि हामी यो निष्कर्षमा पुगेका छौँ र धेरै अगाडि नेपाली काङ्ग्रेस पार्टीले, केन्द्रीय समितिले यकिन गरी यसलाई हामीले चाहिँ समर्थन गरेको, संसदीय दलले पनि। र हामी विपक्षी दलमा हुँदा पनि, सत्तामा हुँदा पनि हाम्रो अडान एकै किसिमको छ। किनभने राष्ट्रिय आवश्यकता र स्वार्थको विषयमा, महत्त्वपूर्ण राष्ट्रिय मुद्दाहरूमा सत्तामा जाँदा एउटा दृष्टिकोण, सत्ता बाहिर जाँदा अर्को दृष्टिकोण हाम्रो जस्तो दलले कहिले पनि राख्दैन। त्यसमा हामी चाहिँ दृढ छौँ। हामी जुन निर्णय गर्छौँ विदेशी सहयोगका सम्बन्धमा, विदेश नीतिका सम्बन्धमा, देशलाई केन्द्रबिन्दुमा राखेर, देशको स्वार्थलाई केन्द्रबिन्दुमा राखेर, देशको हितलाई केन्द्रबिन्दुमा राखेर र देशको आवश्यकतालाई केन्द्रबिन्दुमा राखेर निर्णय हामी गर्दछौँ। तर कतिपय नेताहरू र दलहरूले विविध किसिमको चाहिँ प्रवृत्तिहरू चाहिँ देखाएकोले मलाई लाग्छ हाम्रो चाहिँ यो अन्तर्राष्ट्रिय विश्वसनीयतामा
प्रश्न उठेको छ। त्यसकारण हामी चाहन्छौँ हाम्रो जुन चाहिँ परराष्ट्र नीतिको जुन चाहिँ मूलभूत मान्यताहरू छन्, हामी सबैसँग बराबरीको सम्बन्ध राख्ने, पञ्चशीलको आधारमा सम्बन्ध राख्ने, बराबरीको आधारमा सम्बन्ध राख्ने र नेपालको स्वार्थ र आवश्यकतालाई केन्द्रबिन्दुमा राखेर सबै मित्र राष्ट्रहरूसँग, सबै शक्ति राष्ट्रहरूसँग, सबै छिमेकी राष्ट्रहरूसँग एउटै मापदण्डका आधारमा सम्बन्ध राख्ने हाम्रो पार्टीको नीति छ। यसको डिटेल विवेचना यसमा गरिएको छ। त्यसै आधारमा यो सहायता हामीले स्वीकार गर्ने निर्णय गरेको। यो सहायता अनुदानको सहायता हो। हामी चाहन्छौँ कि बढीभन्दा बढी सहयोग नेपालमा अनुदान मार्फत आओस्। हाम्रो गरिबी निवारण, विकास र आर्थिक वृद्धिमा केन्द्रित हुने गरेर यो सहयोग आओस् भन्ने हाम्रो चाहना छ। यो एमसीसी अन्तर्गत जुन सहायता आयो त्यो चाहिँ संयुक्त राष्ट्रसङ्घले जुन सहस्राब्दी गोल निर्धारण गरेको थियो, लक्ष्य निर्धारण गरेको थियो, गरिबी आधा घटाउने, त्यस्तै गरेर चाहिँ यो रोजगारी सृजना गर्ने, यो सम्पूर्ण जुन लक्ष्य संयुक्त राष्ट्रसङ्घले निर्धारण गरेको थियो त्यसैलाई मद्दत गर्ने गरेर चाहिँ अमेरिकी सरकारले विकासशील देशहरूको माग अनुसार त्यो विशेष संरचना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को स्थापना गरे हो र त्यो अन्तर्गत 100 भन्दा बढी राष्ट्रहरूले जहाँ चाहिँ यो मानवाधिकारको मापदण्ड, लोकतन्त्र, मानवाधिकार, त्यस्तै गरेर चाहिँ यो शिक्षा, स्वास्थ्य, गरिबी निवारण जस्ता विषयलाई जुन देशहरूले प्राथमिकता दिएको छ त्यो देशले पाउने उनीहरूले मापदण्ड बनाए र 100 भन्दा बढी देशले त्यो सहयोग लिनको लागि आवेदन पनि दिए र त्यसमा चाहिँ 46 भन्दा बढी देशहरूले त 50 पनि नाग्न थालिसक्यो सायद देशहरूले यसमा आवेदन दिएर सहयोग प्रक्रिया चाहिँ अगाडि चाहिँ बढिराखेको छ र यत्रो ठुलो अनुदान सहयोग कुनै पनि अहिले यो पछिल्लो समयमा कुनै पनि देशले एकमुष्ट दिएको अवस्था पनि छैन। यो अनुदान हो, फिर्ता लिनु। अहिले यसमा यस्तो छ, यसमा तरुण दल, नेभी सङ्घ, हाम्रो चाहिँ नेभी सङ्घमा के भनेको छ भने पहिला विधानले 12औं अधिवेशनबाट 32 वर्ष लागू हुने भनेको छ। त्यही सन्दर्भमा त्यही कुरालाई टेकेर हामीले निर्णय गरेका छौँ। त्यसै तरुण दलको पनि एउटा उनीहरूको त एउटा वर्षको सीमा छ, छँदैछ र नेभी सङ्घको सन्दर्भमा पनि 12औं अधिवेशनबाट लागू हुने गरेर भन्ने हो। यो चाहिँ अधिवेशन भएको अवस्था होइन। अब पार्टी सभापतिले सकेसम्म हाम्रो सम्पूर्णको चाहना के छ भने यो विद्यार्थीहरू नै जो चाहिँ अलिकति यसमा नेतृत्वमा पुग्यो भने अझ यो चाहिँ गतिशील हुन्छ भन्ने भावना छ। तर यो विधानको व्यवस्था अनुसार नै गर्ने निर्णय भएको छ। विधानको व्यवस्थाले 12औं अधिवेशनबाट लागू हुने भनेको छ। त्यसलाई व्यवहारत त्यो के गर्न सकिन्छ भने त्यो 32 त्यहाँ अर्को व्यवस्था पनि छ। 12औं अधिवेशनमा पनि जुन बेला यो चाहिँ महर्जीको चाहिँ यो अधिवेशन कमिटी चाहिँ भङ्ग भयो त्यो बेला 32 वर्ष पुगेकाले जहिले अधिवेशन भए पनि तिनीहरूले पनि पाउने भन्ने पनि व्यवस्था छँदैछ। त्यसकारण मलाई लाग्दछ यो सबै कुरालाई ध्यानमा राखेर पार्टी सभापतिले सबै परामर्श लिएर निर्णय गर्नुहुन्छ। होइन, त्यही नै प्रतिबद्धता हो। यो एमसीसी लाई प्रस्तावको रूपमा टेबल गर्ने नै कुरा हो। त्यो कुरा उहाँले अहिले भएन भन्ने कुरामा नजाउँ। यो अब नभए चाहिँ थपिएला यो चाहिँ कार्यसूचीमा रहनुपर्छ र यसमा छलफल हुनुपर्छ। होइन, एमसीसीमा कहिले पनि हाम्रो बेमेल थिएन। कतिपय साथीहरूले बोल्नु भएको थिएन मात्रै हो होइन। यसमा एकमत भएर सर्वसम्मतिबाट संसदीय दलमा पनि सर्वसम्मतिबाट निर्णय भएको छ, केन्द्रीय समितिमा पनि धेरै अगाडि निर्णय भएको छ। कहिले पनि विमति थिएन, अहिले पनि विमति छैन, पहिला पनि विमति थिएन। मैले धेरै यो अगाडिदेखि भन्दै आएको छु, हाम्रो पार्टीको मत के हो भने हरेक दलको निर्वाचनमा जाँदा बढीभन्दा बढी सिट आओस्, बढीभन्दा बढी सिटमा आफ्नो पार्टीले जितोस् भन्ने हुन्छ। त्योभन्दा अर्को लक्ष्य हुँदैन। अब हरेक गठबन्धनका हरेक दलहरू जुन छन् गठबन्धनमा सामेल हुनुहुन्छ
हरेक दलले अब समय आएपछि आफ्नो दलमा छलफल गर्नु होला। के गर्दा उहाँहरूको दललाई, हाम्रो दललाई पनि, काङ्ग्रेसलाई पनि, अरू सम्बन्धित दललाई पनि के गर्दा आफूलाई फाइदा हुन्छ सबैले त्यो मूल्याङ्कन गर्छ। सबैले यो मूल्याङ्कन गरे कि हामी गठबन्धन भएर जाँदा हामी सबैलाई फाइदा छ भन्ने निष्कर्षमा पुग्यो भने त्यही बाटोमा अगाडि बढ्छ। त्यसकारण समय आएपछि यसको निर्णय हुन्छ। आवश्यकता भने पनि त्यही हो। आवश्यकता भने त के हो भने बढीभन्दा बढी मलाई चाहिँ सिट कसरी आउँछ भन्ने सबैको हुन्छ। त्यसमा चाहिँ सबैले यो देखे कि हाम्रो चाहिँ मिल्दाखेरि सबैलाई चाहिँ बढी सिट आउने, एक्लै लड्दा भन्दा बढी सिट आउने सम्भावना देख्यो भने त्यही अनुसार जान्छ। होइन म एक्लै लड्दा फाइदा हुन्छ भने लाग्यो त्यही अनुसार जान्छ। त्यसकारण अहिले नै हामीले यसमा निष्कर्ष त्यही सुन न त्यही त त्यसमा अहिले निष्कर्षमा पुगिहाल्नुपर्ने आवश्यकता छैन। समय आएपछि हामी पुग्छौँ। आवश्यकता अनुसार नै हुन्छ र यो दलको निष्कर्ष यो चाहिँ अहिले पार्टीको निष्कर्ष पनि त्यही। अहिले यो विषयमा निर्णय गर्ने बेला भएको छैन भन्ने निष्कर्ष होइन। यो छलफल गरी मन्थन गर्दै गएपछि त एउटा चाहिँ समान निष्कर्ष निस्किहाल्छ नि। हाम्रो निकाल्दै आएका छौँ नि। नेपाली काङ्ग्रेस पार्टी बस्छ। केन्द्रीय समिति बैठक सायद अब अर्को बैठक हामीले केन्द्रीय समिति बैठक डाक्छौँ। ठ्याक्कै अहिले तोक्या छैन। अब यो 1 महिनाभित्र सायद हामीले यो गर्छौँ। किनभने यो ऊ पनि छ, स्थानीय निर्वाचन पनि सबैलाई ध्यान राखेर सम्पूर्ण केन्द्रीय समिति सहितको छलफल बैठक हुनु जरुरी छ।